केही टराएर पसल बगाएर ल्याएको छ के वा बिरामी हो ए हो र ए वहाँ कारखाना डुब्यो पौडी खेलेर आएको पुरै डुबान छ यति बेला पानी निकै हाम्रो चाहिँ घुँडा घुँडा माथि कम्मर कम्मरसम्म पनि आइसकेको छ यहाँ भर्खरै फेरि उद्धार गरेर ल्याइराखिएको दृश्य हामी देखाउन चाहन्छौँ हामी देख्न सक्छौँ धेरै खोला किनारका टहराहरू बगाएर ल्याएको छ यसरी बाढी आएको अहिलेसम्म देख्नु भएको थियो यो पहिलोपटक पहिलोपटक है फोहोर साल भएको थियो यो सडकभन्दा तल थियो तर उता पारिपट्टि सबै डुबेको थियो अहिले पारी पनि त्यस्तै भयो भन्ने सुनिन्छ यो त झन् यस्तो काठमाडौँमा बाढीको वितण्डा उपत्यकामा 32 जनाको ज्यान गयो 12 जना अझै बेपत्ता निरन्तर वर्षाका कारण निम्तिएको विपदका घटनाका कारण काठमाडौँ उपत्यकामा 32 जनाको ज्यान गएको छ शनिबार दिउँसोसम्म काठमाडौँमा 11 ललितपुरमा 16 र भक्तपुरमा 5 जनाले ज्यान गुमाएका हुन् काठमाडौँमा 1 र ललितपुरमा 11 गरी कुल 12 जना बेपत्ता छन् उद्धार कार्यका लागि काठमाडौँमा 4,510 जना प्रहरी परिचालन गरिएको छ बत्ती चाहिँ आउँछ यो अहिले हामी काठमाडौँको यो ललितपुर र काठमाडौँ जोड्ने पुल नजिक आइपुगेका छौँ यो युएन पार्क नजिकको शङ्ख पुल नजिकको कोरिडोर रोड हो हामी देख्न सक्छौँ बागमती नदी यति बेला जुन सडक किनारको बाटो थियो त्यो बाटोमा समेत पसिसकेको छ यो खोलाको एकदम बढ्न थाल्यो हामी टहराहरू बगाएर ल्याएको दृश्य हामी देख्न सक्छौँ पुलमाथि चढिसके है त्यहाँ यो त पेटी पेटी छ नि होइन यो त पेटी पेटी हो नि यो यहाँ खाल्टो त छैन होला है हँ यो आरी घोप्टे वर्षाको प्रभाव हामी देख्न सक्छौँ यति बेला
बागमती नदीमा निकै ठुलो बाढी आएको छ। हामी देख्न सक्छौँ बाढीको प्रभाव। केही टहरा र पसल बगाएर ल्याएको छ। के छ उतापट्टि दाजु, कति जति डुबान्छ, के छ? अलि छेउछेउ आउनुहोस् त। ए अलि पानी बढ्दै हो, के बगाइरहेछ यो ठाउँमा? यो कुन ठाउँबाट लिएर आएको छ यो टहरा? धेरै माथिबाट है, सुधार गर्छ पैसाको बट्टा चाहिँ लगिहाल्यो। ए ल, सामान चाहिँ अलिक धेरै पैसाको बट्टा लग्यो। झोलुङ्गे त लगिसकेछ है त्यहाँको? ए झोलुङ्गे पुलै लग्यो, झोलुङ्गे पुल अघि लगिसक्यो, अब यो पनि हल्लाउँदैछ। त्यो पुलै लान सक्ने सम्भावना खतरा बढाएको छ है? सबैतिरबाट खोलिसकेको छ, झोलुङ्गे त अघि उडाइदिइसकेको छु, झोलुङ्गेको नाम निशानै छैन। तस्विन निकै गहिरो डुबानमा बसेर हामी खिचिरहेका छौँ। पानीले भइराखेको छैन, घर सबै डुबायो डुबायो। यो त अहिलेसम्मकै सबैभन्दा होइन, यो तपाईँ यही ठाउँको बासिन्दा हो? यही ठाउँ बस्नु। तपाईँले अहिलेसम्म जस्तै कति वर्षको हुनुभयो तपाईँ? चौध वर्षदेखि अहिलेसम्म यतिको ठुलो देख्नु भएको थियो कि थिएन? यो एकदम ऊ छ के वा बिरामी हो? ए हो र, ए वहाँ कारखाना डुब्यो, पौडी खेलेर आएको। ओहो, यो खोला किनारमा रहेको कारखानाहरू बस्तीहरू चाहिँ डुब्न थालेको छ र अहिले भर्खरै हामीले देख्यौँ होइन, पुरै बस्तीहरू डुबिसकेको छ यो, र मानिसहरूको चाहिँ एकदमै यो समस्या छ, बिजोगको स्थिति छ। यो हाँडीघोप्टे वर्षाको प्रभावले गर्दाखेरि हामी देख्न सक्छौँ पुरै बागमती विष्णुमती उपत्यकामा रहेका सबै नदीहरूमा यति बेला बहाव बढेको छ, त्यसकारण नदी किनारमा रहेका बस्तीहरू अझै सतर्क हुनुपर्ने देखिन्छ। ल, यो ड्रम बडा लिएर साइड लागे हुन्छ, सतर्क होइन, साइड लागेर बसे हुन्छ, ठाउँ छोडेर बसे हुन्छ।
कल कारखाना यो खोला किनारमा रहेका सबै पसलहरू सबैमा क्षति पुगेको छ हामी देख्न सक्छौँ। यो पुल पनि जुन काठमाडौँ र ललितपुर जोड्ने पुल माथि नै आइसकेको छ पानी, वर्षाको पानी। नदी धेरै वर्षपछि यति ठुलो विकराल रूप लिएको छ बागमतीले। अहिलेसम्मकै यो चाहिँ निकै विकराल रूप हो यो बागमतीको। वर्षा निरन्तर जारी छ, मौसमविदले जानकारी दिएअनुसार अझै आइतबारसम्म निरन्तर वर्षा रहने जनाएपछि खोला किनारमा रहेका बस्तीहरूका बासिन्दाहरू सचेत हुन जरुरी छ, किनभने निकै ठुलो वर्षा समय समयमै बढिरहेको छ, एकदमै बढिरहेको छ हामी देख्न सक्छौँ। म पनि यही ठाउँसम्म आइपुगेको थिएँ, अब हाम्रो यो कम्मरको भागसम्म पानी आउन थालिसकेको छ। डुङ्गा लाउने बाहेक अरू कुनै विकल्प छैन। यहाँले देख्न सक्नुहुन्छ जुन अब यो बाटो पछाडि चाहिँ अब रोकिएको छ, आउनु दिएको छैन, तर उतापट्टिको साइडमा चाहिँ पुरै डुबान छ यति बेला। पानी निकै हाम्रो चाहिँ घुँडा घुँडा माथि कम्मरसम्म पनि आइसकेको छ। यहाँ भर्खरै फेरि उद्धार गरेर ल्याइराखिएको दृश्य हामी देखाउन चाहन्छौँ। दाइ अलि यता गहिरो छ है, अलि सम्हालेर यता आउनुहोस्, उता नजानु, यता आउनु, बिस्तारी यता आउनु, बिस्तारी छड्के हेर्दै हेर्दै आउनुहोस् है, हेर्दै हेर्दै आउनुहोस्, हेर्दै हेर्दै आउनुहोस्, उता नजानु, उता नजानु, उता बाफ छ, त्यो टाढो नजानु, त्यत्रो पानीको बाहाव छ, हेर्नु, ऊ यता माथिबाट जानु, नजानु, लग्यो भने लगिजान्छ है, त्यहाँ तार पनि छ, यसो हेर्नुहोस् है, त्यहाँबाट उता जान सकिँदैन है, सक्दैन सक्दैन, जान जोखिम पार्नु हुँदैन कि कुनै उता टोली आउँदै रेडी गरेर जानु पर्छ जोखिम मैले खतरा खतरा पार गरेर 100 नखाइसक्यो अहिलेसम्म थाहा छैन अरे यो पहिला तपाईँ यहाँ पहिला नै हुनुहुन्थ्यो, यतिको बाढी यो ठाउँमा देख्नु भएको थियो पहिला छैन है, अलिअलि 2050 सालमा यस्तो भएको थियो अरे, ए त्यो पनि सुनेको थियो हामीले पनि देख्न त देखेको थिएन। अब ड्याम पनि उता कुलेखानको ड्याम पनि खोलिसक्यो अरे जाने 6 बजे, त्यो पनि 31 वर्ष पछि नै खोलेको अरे। हेर्नुहोस् है सर, हेर्नुहोस्, गहिरो छ है, गहिरो गहिरो छ, सम्हालके आओ, सम्हालके, त्यहाँ त्यहाँ अलिक गहिरो रहेछ, ऊ टायर बगाएर ल्यायो, टायर टायर नयाँ हो कि पुरानो हो, त्यो कुन चाहिँ कारखानाको टायर छ लिएर देखे, चलो देखे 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 चलिए, देखे चलिए, सम्भाल के चलिए, कुन ठाउँबाट आउनुभयो तपाईँहरू, ए तपाईँ के कारखानामा, कुन कार कबाडीमा, ए ल ल ल ल बढ्यो है खोला, बढ्यो है, बढ्यो है यो खोला, बढ्यो
अलिक बढ्यो है खोला, अलिक पर जानुहोस्, अलिक बढिरहेछ। ल यो धोबी खोलाले पनि जुन धोबी खोलामा बनाइएका पुलहरू नाग्न थालिसकेको छ र पानी सडकमा आइसकेको छ है। ल पुरै ल विद्यार्थीहरू अल्पत्र परेको छ त्यता
भीषण बाढी निकै जोखिम छ। हामी देख्न सक्छौँ धेरै खोला किनारका तहराहरू बगाएर ल्याएको छ। यति बेला बागमती नदी पुरै माथि आएर जुन किनारमा रहेको सडक किनारको बाटोमा धरि निकै ठुलो बहाव बढेको छ। निकै ठुलो बहाव बढेको छ। अविरल वर्षाका कारण बागमती नदीले तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो रूप लिएको छ। पुरै खोला किनारहरू जुन बागमतीसँग मिसिने धोबी खोला अन्य खोलाहरूमा पनि निकै ठुलो बहाव आएको छ। निकै मुस्किल छ यो खोला किनारमा आएर दृश्य सङ्कलन गर्नको लागि। हामी देख्न सक्छौँ पछाडिपट्टि जुन यो बागमती नदी धेरै पर तल बग्थ्यो अहिले पुरै माथि आएर र यो पछाडिको चाहिँ सडक किनार हो र यो सडक किनारमा गाडीहरू आवतजावत गर्न नै नसकिने गरी चाहिँ बगेको छ। पानी प्रत्येक मिनट प्रत्येक उसमा चाहिँ बढ्ने क्रममा छ। हामी देखाउँछौँ यो पानी यी यसरी चाहिँ छाल गरेर अगाडि अलि परसम्म थियो भने अहिले निकै अगाडि आएर बढ्ने क्रममा छ। वर्षा नरोकिने हो भने यो नदी किनार आसपासमा अहिले म यो धोबी खोला को नदीको पुलमाथि रहेको छु र यहाँले देख्न सक्नुहुन्छ यो बाढी पुरै सडकमा पसेर सडक किनारको आसपासको घरहरूको तल्लो फ्लोरमा समेत पसेको छ र यो मन्दिर पनि हामी देख्न सक्छौँ अहिले डुबानमा परेको छ। र अहिले भर्खर म यो बाटोबाट आएको थिएँ, अब अहिले पानीको बहाव बढेको छ, अब सम्हालिएर अगाडि बढ्नुपर्ने हुन्छ। यो बहाव यो पानीको बहाव छ। म यी धोबी खोला पनि पुरै आफ्नो ठाउँ छोडेर यसले पुरानो आफ्नो रूप लिएको छ। यसले पुरै सडक यो कोरिडोर सडक भरि पानी भइसकेको छ। यो एकदमै सम्हालिएर अगाडि बढ्नुपर्ने अवस्था छ। उतापट्टिबाट बागमती नदी र धोबी खोलाको चाहिँ यो सङ्गम स्थलमा आइपुगेको छु म। यो दुइटै नदी यहाँ जोडिए मतलब यो मिलन भयो भने ठाउँ र यो पुल यतापट्टिको पुलमा पनि आइसकेको छ। अब हामी अर्को ठाउँमा यहाँहरूलाई काठमाडौँको यो बाढीले जुन आरी घोप्टे वर्षाले पारेको प्रभाव लाई देखाउन गइरहेका छौँ। बाढीको सतह निकै बढेको छ। हेर्नुहोस् यति किनारमा छेउमा हिँड्दाखेरि पनि यत्तिको पानी छ। ओहो अघिभन्दा माथि आइसकेछ पानी। खोला बढेछ। केही बेर अगाडि उता जाँदाखेरि अलि
तल थियो भने अहिले कम्मर माथि माथिसम्म आइसकेको छ पानी। मेन डर भनेर चाहिँ यो अब काठमाडौँको कुन ठाउँमा खाल्टो हुनसक्छ, कहाँ पाल पर्न सक्छ, त्यो चाहिँ एकदम सम्हालेर हिँड्नुपर्ने हुन्छ यस्तो बेला। थुप्रै मानिसहरू चाहिँ यहाँ खोला कति बढ्यो र कति असर पुऱ्यायो भनेर हेर्न आउनेहरूको भिड पनि खोला किनारमा हामी देख्न सक्छौँ। माथिसम्म आउने रहेछ, एकछिनमै बढ्यो। अँ पर मन्दिर आधी डुब्या छ, पारी त पुरै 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 त्यो खोला नै माथि आइसक्यो। यहाँले जस्तै यो हजुर यहाँकै बासिन्दा हो, यसरी बाढी आएको अहिलेसम्म देख्नु भएको थियो? यो पहिलोपटक पहिलोपटक है। पोहोर साल भएको थियो, यो सडकभन्दा तल थियो तर उता पारीपट्टि सबै डुबेको थियो। अहिले पारी पनि त्यस्तै भयो भन्ने सुनिन्छ। यो त झन् यस्तो हजुर कति वर्षको हुनुभयो? छयत्तर वर्षको दौरानमा तपाईँलाई याद भएसम्म यो ठाउँमा बाढी देख्नु भएको थियो यस्तो ठुलो? पहिला आउँथ्यो तर के भने खोला यसरी मिचिएको थिएन है, अनि धेरै पानी सोच्थ्यो जमिनले, अहिले सोच्दैन पानी। अनि त्यसो भएर हजुर हजुरले यो कस्तो थियो यो यो खोलालाई पहिला पहिला कसरी? यतिको बाढी पहिला पनि आएको थियो? अठतिस सालमा जत्रो आएको छैन, अझै पुगेको छैन, अझै आएको छैन। सबभन्दा ठुलो काठमाडौँ भ्यालीमा अठतिस साल थिए, अनि त्योभन्दा अगाडि चाहिँ एघार साल। अठतिस साल र एघार सालको जति जति नै आउन लाग्यो, अब जति जति नै आउन लाग्यो, अब अठतिस साल बराबर चाहिँ अझ भएको छैन। एघार सालमा त अझ धेरै ठुलो, त्योभन्दा अगाडि चौरासी सालमा भएको थियो अरे, 1984। यो यो क्षेत्रमा अहिलेसम्म के क्षति भयो, के जानकारी केही पाउनु भएको छ? थाहा छैन अहिलेसम्म, अहिलेसम्म केही भयो। तल घरहरूको किनारमा त सबको तल तल पैसा तल एक तल पानी चाहिँ डुबिसक्यो हो, यो पारीको उदरनगरको यो तल भेग चाहिँ। अब यो के भयो भने त्यति थाहा छैन। त्यहाँ जान सकिँदैन, त्यताबाट जान सकिँदैन। हेर्नुहोस् त धोबी खोला, ल पुरै माथि खोलाले आफ्नो रूप लियो पुरै। अहिले हामी थापथाली आइपुगेका छौँ र हामी देख्न सक्छौँ यहाँ उद्धारको कार्य जारी छ। खोला किनारमा रहेको बस्तीमा पानी पसेपछि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली उद्धारका लागि
आएका छन्। अहिले उद्धारको कार्य भइरहेको छ, हामी देख्न सक्छौँ। हिँड्ने गएको छ मान्छे उता कता गएको छ पुलिसमा पनि आए होइन होइन, म मिडियाको हो सर। तर अब यसमा कसरी गरिदिनु अब पानी पानीको अघिल्लोसम्म पानी बगा धेरै परिसक्यो, पानीको बाह धेरै आइसक्यो क्या, पानीको बाह धेरै आइसक्यो। मान्छेको पनि मनाएको छ भन्नु छ अहिले त माथिसम्म आउँछ नि यो पानी त, छाती छातीसम्म आउँछ होला हौ यो। खोला किनारमा रहेको बस्ती पूर्ण रूपमा डुबानमा परेको छ, हामी देख्न सक्छौँ। बागमती हनुमन्ते धेरैवटा मिसिसक्यो नि त यहाँसम्म आइसक्दा त, ऊ त्यहाँबाट धोबी खोला नि मिसिसक्यो,
यिनीहरूलाई तल गाउँ थियो होइन, यिनीहरू यहीँ ठिक छ, यहीँ सेफ छ, यिनीहरूको पन्चुले यिनीहरूलाई अप्ठ्यारो हुन्छ होला। यो झन् त्यहाँ किन जानु पऱ्यो साफ, त्यहाँ पाल हुनसक्छ है, अलिकति याद गरेर जानु, त्यहाँ मान्छे छ अनि त्यो चाहिँ यिनीहरूलाई पछ्याउँदै जानु पऱ्यो। हामी पनि रेस्क्यु टोलीसँगै अगाडि बढ्दैछौँ। ठिक छ ठिक छ, रेस्क्यु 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 पुरै डुब्यो अफिसर अनि कम्प्युटर सबै गयो नि हो, क्यामेरा कम्प्युटर एपिवान टेलिभिजन पुरै डुब्यो, जान सक्ने अवस्थै छैन नि। अब त्यहाँबाट त्यहाँ दसजना जति छ अरे, रेस्क्यु गरेर पनि जहाँको नि यस्तै त हो नि आज, ल सबै यसरी डुबेको छ। त्यो त लगिहाल्यो नि, नजान नजान के के छ त्यहाँ उतापट्टि, अझै मान्छेहरू छन्, कति जति छन् त्यता? चारजना जस्तो छ। बढ्यो यहाँ चाहिँ कति बजीतिर? तिन बजेबाट, राति तिन बजे घटेको छैन झन्, बढ्दैछ नि।
बच्चाहरू क्या हो तिनीहरू? तिनीहरू त बच्चाहरू हो क्या हो? कि ठुलै हो खाल्टो हुनसक्छ है खाल्टो पार्किङ यसरी पनि सरी पनि पार्किङ डुब्यो तोमाहरू पार्किङ त पुरै यो बिहानदेखि तपाईँहरूले अहिलेसम्म कतिजनाहरूलाई रेस्क्यु गरिसक्नु भएको छ? धेरै धेरै रेस्क्यु भइसक्यो। जानुहुन्न भने हामी कहाँ आउनुहुन्छ तपाईँको मम्मी? अनि तपाईँ अघिदेखि हामी त भनिरहेको छ अहिले जानुहुन्छ त कतिजना छ? चारजना छ। एक दुईजना साथी लिएर हाम्रो साथीहरूलाई लिएर जानु हो उता मान्छे झुक्दैछ त्यहाँ उता ओ पानी बढाएको छ उहाँले भने मानिदिनुहोस् पानी बढाएको छ
Thank you.